कष्ट अनि सङ्घर्ष गर्दा गर्दै त्यसपछि प्राप्त भएको सफलताको स्वाद चाख्दा चाख्दै अन्तत टङ्क गैरेको प्रवासी जीवनको यात्राले पनि 26 वर्ष पार गरिसकेछ। उनलाई हिजो जस्तो लाग्छ प्रवास छिरेको, तर आज जापानको प्रवासी बसाई 26 वर्ष पुगिसकेछ। उनी आफ्नो विगततिर यसरी फर्कन्छन्। म बागलुङको गौकोट थाना भन्ने गाउँमा जन्मिएर पछि बसाइसराएको क्रममा त्यही गौकोटकै बजार एरिया हटिया भन्ने ठाउँमा बसोबास सयौँ र त्यहाँ गौकोट माध्यमिक विद्यालयबाट एसएलसी सम्पन्न गरे पछाडि म अध्ययनको क्रममा चितवनको वीरेन्द्र क्याम्पस अध्ययन गर्न झर्ने र माइग्रेसन गर्ने सँगसँगै भयो मेरो। वीरेन्द्र क्याम्पस अध्ययन पछाडि म चितवनकै धर्मचोक भन्ने ठाउँमा एउटा बोर्डिङ स्कुल थियो, त्यो बोर्डिङको एउटा बुम आएको थियो, सनराइज गोल्डन सनराइज भन्ने बोर्डिङ स्कुल चलाएर हामी बसेका थियौँ आफै सञ्चालन गर्नु। त्यस 3 वर्ष मेरो यात्रा रह्यो। त्यस पछाडि म बागलुङमा जन्मेकोले स्पेसल्ली मेरो बागलुङको साथीहरू प्रायः विदेशी जानुपर्ने, मेरो आफ्नो गाउँको करिब करिब मसँग 1-2 वर्षको एज फ्याक्टर भएका मात्रै साथीहरू 27 चाहिँ जापानमै हुनुहुन्थ्यो है। उहाँहरू छुट्टी आउने भेटघाट हुने जाने गर्दाखेरि उहाँहरू चाहिँ मलाई होइन हजुर पढा लेखा पनि हुनुहुन्छ हाम्रो यो अहिलेको जेनेरेसन अनुसार है हजुर चाहिँ जापान जानुपर्छ, त्यहाँ गयो भने हजुरको फ्युचर ब्राइट छ भन्ने साथीहरू सल्लाह भयो। त्योभन्दा पहिला मैले एकपटक चाहिँ मलेसिया पनि काम पाइन्छ अरे भन्ने सिलसिलामा मलेसिया थाइल्यान्ड गएर बसेर मलेसियाको यात्रा गरेँ। तर यहाँबाट त्यो मेन पावर कम्पनीहरूले लिएर गएको थियो, मेन पावर कम्पनीहरू रेजिस्टर्ड रहन्छ, उहाँलाई यहाँ बोलिएका कबुलहरू चाहिँ पुरा गरिएन र 1 महिना थाइल्यान्ड 1 महिना मलेसिया र 2 महिना थाइल्यान्ड बसेर फर्किएर म चाहिँ अब विदेश यो जानु हुँदैन जाँदिनँ म नेपालमै केही गर्छु भनेर त्यस पछाडि मैले बोर्डिङ सुरु गरेको थिएँ। पछि साथीहरूको एउटा चाहिँ सद्भाव र सहयोगले म जापान पुगेँ है। अहिलेभन्दा 1996 भनेको 26 वर्ष हाराहारी भयो, म जापानमै एउटा सानोतिनो व्यवसाय गरेर बसिरहेको छु। बागलुङमा जन्मिएका टङ्क चितवन हुँदै जापान पुगेका हुन्। आज उनको जुन उचाइ नाम र हाई हाई छ, त्यहाँ पुग्न टङ्कले गरेको त्याग सङ्घर्ष र दुःख कम छैन। धेरै हन्डर खाएपछि आजको उचाइ हात पारेका उनी हालै सम्पन्न गैर आवासीय नेपाली सङ्घको 10 सम्मेलनबाट सह कोषाध्यक्ष पदमा चुनिएका छन्। जापानको फुकुओका सहरमा रेस्टुरेन्ट व्यवसाय गरिरहेका टङ्क विदेशको ज्ञान सिप र धनलाई स्वदेशमा ल्याउनु पर्छ भन्ने मान्यता बोक्छन्। म त एक त जापान जाने क्रमै निकै ठुलो दुःख पाएँ है, साथीले तुरन्तै काम हुन्छ भनिदिनु हो। त्यस पछाडि म एउटा बोर्डिङ पनि छोडेँ, मेरो पार्टनरले चलाइरहनु भएको थियो, पार्टनरले काम गर्दै हुनुहुन्थ्यो, म चाहिँ अझै काम सिकेँ भने सजिलो हुन्छ भनेर साथीले ल तपाईँको त 1 महिनाभित्र काम हुन्छ इन्डिया जानुहोस् इन्डियाबाट फ्लाइट हो भनेर लगाइदिनु भयो। पहिले पासपोर्ट लिएर जानुभएको थियो है, तर अन टाइममा चाहिँ भिजाको प्रोसेस अगाडि नबढाइदिएको कारणले गर्दा दिल्लीमा गएर तपाईँको 1 वर्ष त यसै भाउँदा हिँड्नु पऱ्यो, यता बोर्डिङ लगालिनु छ आफू चाहिँ दिल्लीमा काम छैन किन्छ 1 वर्ष भाउँदा रहिसके पछाडि अब चाहिँ हुँदैन यो काम हुने काम होइन दलाली बाह्र नै देखियो अब नेपालै फर्किनुपर्छ उता चाहिँ भइरहेको बिजनेस सम्हाल्नुपर्छ भनेर लास्ट स्टेजमा पुगेको बेलामा अनि साथी रुँदै चाहिँ भिजा निक्लियो सरको अब चाहिँ तपाईँ काम हुन्छ आउनुहोस् भन्नुभयो। तर धेरैपटक त्यस्तो आश्वासन पहिला पनि दिनुभएकोले नपताइ चाहिँ तपाईँको फ्याक्स मगाइयो इन्डियामै, त्यसपछि फ्याक्स लगेर त्यहाँको जापान जाने भिजा प्रोभिजन सम्बन्धित प्रोभिजन भएको साथीहरूलाई सल्लाह लिएपछि यो चाहिँ हजुरको भिजा हो भन्नुभयो। त्यस पछाडि चाहिँ यहाँ आइयो र प्रक्रिया अगाडि बढाएर जापान गयो। जापान गइसके पछाडि पनि यो मैले भन्नु नै पर्छ, साथी मार्फत जापानिज कम्पनीमा मलाई चाहिँ सर्भिस मिल्यो। तर मिल्यो कस्तो सर्भिस भन्दाखेरि हजुरको त्यहाँ श्रीलङ्कन साथीले पहिला काम गर्दैछ, उसले 32 माह तलब खाँदो रहेछ भनेको 3,20,000 नर्मल हिसाब गर्दा पनि नेपाली, हामी 3 साथीहरू गएका थियौँ त्यो रेस्टुरेन्टमा, हामीलाई 3 माह भनेको 30,000 नेपाली है, अनि 10% पनि त्यो पनि तपाईँको जापानमा नपाउने, ताकि जापान पैसा नहोस् बाहिर यताउता चाहिँ सम्पर्क सम्बन्ध केही नहोस् भनेर हामीलाई 30,000 पनि नेपाल दिने कबुल गरियो। तर चाहिँ 6 महिनाको हाराहारी त्यहाँ काम गर्दा पनि सुखको पैसा पनि नेपाल आएन, नआए पछाडि त्यहाँ पनि पैसा पाइएन, पासपोर्ट पनि होल्ड गरेर राखियो है।
हाम्रो नेपाली साथीहरूबाटै तपाईँले प्रवृत्ति देखाइयो, त्यस पछाडि बाध्य भएर हजुरको चाहिँ पासपोर्ट छोडेर हामी चाहिँ त्यहाँबाट भाग्न बाध्य भयौँ र त्यसपछि अर्को कम्पनी छ। त्यो जस बिचमा करिब दुई वर्ष म अत्यन्तै योभन्दा नेपालमै म ठिक थिएँ, राम्रो सेटलमेन्ट भएको थियो भन्ने चाहिँ यो एउटा के भन्छ र सोच र एक खाले चाहिँ तपाईँको पश्चातापमै म दुई वर्ष जाने है। जब दुई वर्ष बितिसके पछाडि म एकपटक नेपाल पनि आएँ छुट्टी, म जापान नजाने भन्ने हिसाबले पनि आएको थिएँ। फेरि यहाँ आउँदाखेरि साथीहरूले जुन त्यो एउटा के भन्ने हो त्यो एउटा माहौलै त्यस्तै थियो है, र छुट्टीमा आउनुभएको भन्ने उच्च सम्मान गर्ने है, अनि कहिले सर कहिले जाने हो जापान कहिले जाने भन्न लागेपछि म चाहिँ यस्तै छ महिना हारिहारी नेपाल बसेपछि फेरि बाध्य भएर म चाहिँ अर्को प्रोसेस गरेर म जापान गएँ है। मेरो चाहिँ खास प्रोसेस चाहिँ कुकिङ भिजाबाट गएको है, त्यति बेला अब इन्डिया जाने काम सिक्ने त्यसै जाने चाहिँ जापान जाने भन्ने एउटा मन थियो है। त्यही अनुसार म पनि केही समय इन्डिया गएर काम सिकेर जापान गएर जापान गएको दुईवटा वर्ष मेरो चाहिँ अत्यन्तै दुःखदायी समय थियो। त्यस पछाडि म आफू चाहिँ सर्भिस सुरु गरेँ, अनि पछिल्लो चार वर्ष राम्रो सर्भिस गरे पछाडि म चाइनिज र इन्डियन खानाको सेफ नै भएर निस्किसकेको थिएँ है। त्यस पछाडि जब मैले चाहिँ बिजनेसको यात्रा सुरु गरेँ है, आजभन्दा 18 वर्ष पहिलाबाट बिजनेस सुरु गर्न लागेको छु। बिजनेस सुरुवातको पनि दुई वर्षमा अलिकति अप्ठ्यारो स्थिति आयो, भनेको आफूले सोचे अनुसार जुन लगानी गरेको थिएँ त्यो अनुसार चाहिँ रिटर्न आएन है। अनि बच्चाहरू पनि सानो परिवार, बच्चा परिवार, अनि अब गाडी साडी पाल्दाखेरि तपाईँ सानो कमाइले नहुने है। त्यसै चाहिँ मैले फेरि त्यो व्यवसायको अलिकति स्थान परिवर्तन गरेर अलिक वाइड रूपमा व्यवसाय गर्नुपर्छ भनेर चाहिँ सुरु गरेँ। 2007 सालबाट चाहिँ राम्रो व्यवसाय फस्टाएर त्यसपछिको जिन्दगी भनेको म चाहिँ आफू सन्तोष जिन्दगी जिइरहेको छु। त्यस कारण पनि उनले नेपालमा विभिन्न क्षेत्रमा लगानी बढाइरहेका छन्। गैरी आवासीय नेपाली सङ्घसँग सन् 2007 जोडिएका गैरे गलकोट समाज जापानको सल्लाहकार हुन्। लायन्स क्लब अफ धुम्माराईमा विभिन्न पदमा रहेर सक्रिय रहँदै हाल जापानको लागि एम्बेसडरको पदमा रहेका छन् टङ्क गैरे। उनी बागलुङ समाज जापानका संरक्षक पनि हुन्। गैरी आवासीय नेपाली सङ्घसँग म 2007 सालबाट जोडियो, 2007 सालबाट 2009 साथीहरूसँग सहकार्य गर्ने थियो, त्यसपछि त्यहाँको क्षेत्रीय कमिटीको सामान्य सदस्य बसेर काम गरियो। त्यस पछाडि 9-11 त्यहाँ म सहसचिव भएर काम गरेँ। त्यस पछाडि हजुरको अभियानमा त अब जहाँ कार्यक्रम हुन्छन् विश्वभरि नै गइयो, पद नै लिनुपर्छ भन्ने खासै त्यस्तो मान्यता पनि राखिएन। त्यस पछाडि साथीहरूले होइन हजुर जस्तो पोटेन्सियल पाएको चाहिन्छ, उनीहरूमा त हजुर चाहिँ पद लिएरै बस्नुपर्छ, पदभित्र बस्नु सक्रियता हुन्छ, पद बाहिर बस्दा निष्क्रियता हुन्छ भन्ने साथीहरूको राय अनुसार म 2013-15 मा चाहिँ पदको चाहिँ 13-15 चाहिँ म जापानको पदभार ग्रहण गर्न लागेँ है। 15-17 म एनएन जापानको उपाध्यक्ष बसेँ। त्यसपछि 17-19 चाहिँ तपाईँको मेरो आइसिसी सदस्य हुने अन्तर्राष्ट्रिय सम्बन्धी परिसर भन्ने हुन्छ, त्यो सबै देशहरूबाट चाहिँ तपाईँ चाहिँ साथीहरू सहभागी हुने मध्येमा हामी जापानबाट प्रायः चाहिँ त्यहाँ मेम्बरसिपको आधारमा हुन्छ 5-6 साथीहरू चान्स पाउँछौँ जसमध्ये म एकजना। त्यस पछाडि अभियानकै क्रममा 1921 म डिआरसी भन्ने हुन्छ हजुरको चाहिँ एसिया रिजन छुट्टाएर छ, हाम्रो 6 रिजन छ, त्यसमध्ये एसिया रिजनको चाहिँ उपसंयोजकमा आफू प्रयास गरेको थिएँ। गृह कार्य नपुगेकै होला, साथीहरूले थोरै मात्र झिन मतले हार्नु पऱ्यो। त्यस पछाडि अभियानमा लाग्दै गर्दा अहिले फेरि साथीहरूले होइन हजुर चाहिँ हुनै पर्छ भनेर आफ्नो पनि एउटा फेलोसिप पनि कमजोर हुँदो रहेछ। अभियानमा पद लिएर बस्यो भने फेलोसिप बढ्ने, पद नलिएपछि फेलोसिप नबढ्ने, हाम्रो एउटा नेपाली कल्चरको फेरि कस्तो छ भने हजुरको पद भएको मान्छेले निकै सम्मान पाउँछ है। यो गलत पनि हो, म गलत भन्छु यसलाई, पद भएन भने मान्छेहरू कसैले पनि वास्ता गर्न एउटा बाध्यता पनि हुँदो रहेछ। यो त्यो भएर साथीहरू सल्लाहबाट अहिले चाहिँ म फेरि ल अभियानमा बस्ने, आइसिसीमा बस्ने भनेर अहिले आइएसमा छिरेको छु। यो मेरो लागि मैले राम्रो सौभाग्य मानेको छु। सामाजिक कार्यदेखि सामाजिक अभियन्तासम्म आफ्नो उपस्थिति जनाइरहेका टङ्क गैरेले ब्याङ्किङ क्षेत्र अनि हस्पिटल हुँदै रेस्टुरेन्ट र रिसोर्टमा लगानी बढाएका छन्।
उनको लगानी रहेको चितवनको सिएमटी रिसोर्ट सञ्चालनमा आइसकेको छ भने उनकै कम्पनीले मेलम्चीमा काम गरेको थियो र हाल नागढुङ्गाको सुरु मार्गको पनि टङ्क गरेकै कम्पनीले काम गरिरहेको छ। व्यक्ति एक तर कार्यक्षेत्र यति धेरै सुन्दा अचम्म लाग्न सक्छ, तर टङ्क कामप्रति मोह भएमा कुनै पनि काम गर्न रोकावट र अल्छीपना नआउने तर्क दिन्छन्। नेपालमा जे होस् धेरै सेक्टरहरूमा चाहिँ यसो सहभागिता जनाइएको छ है। हामी मुख्यत हाइड्रो सेक्टर नै हाम्रो मेन हो। मेरो पहिलो हाइड्रो चाहिँ तपाईँको धेरै लामो समय भइसक्यो, 32 भइसक्यो, सिनर्जी हाइड्रो भन्ने हो है, जसमा मेरो चाहिँ 1 करोड मात्रै लगानी छ, भनेको जोइन्टमै छु म। त्यस पछाडि हामी अप्पर दर्दी ए भन्ने तल हामी एनआरएनले बनाइरहेछौँ संयुक्त। मासतिर चाहिँ तपाईँ हामी यस्तो 3-4 जना मात्रै साथीहरू ले सहकार्य गरेर अप्पर दर्दी ए अब चाहिँ ठ्याक्कै लाइट बल्ने फेजमा छ। बिचमा तपाईँको यो विभिन्न चाहिँ यो कोरोनादेखि लिएर बाढीहरूको चाहिँ क्राइसिस चाहिँ, अनि एनआरएनले पनि हामीले त्यहाँ त्यो लाइटको व्यवस्था गर्न नसकेको अवस्था र 1 वर्ष पहिले नै बल्नु पर्ने हो। फेरि पछिल्लो बाढीले एनआरएनको चाहिँ 4 वटा पोल चाहिँ फालिदियो है। तर अब हामी लगत्तै वैशाखमा चाहिँ त्यहाँ बत्ती बाल्दैछौँ। मेरो चाहिँ मेन ठुलो लगानी भनेर त्यहाँ छ। त्यसको अहिले अध्यक्षता हाम्रो कुश कुमार जोशीज्यूले, उहाँ चाहिँ एउटा प्रपोजल लिएर जापान जानुभयो। त्यस पछाडि मलाई त्यो प्रपोजल मन परेर लगानी गरौँ भनेर हामी त्यहाँ चाहिँ 25 मेगावाटको चाहिँ हाम्रै आफ्नै उसमा गरिरहेको छौँ। त्यसपछि सयपत्री मेरो आफ्नै जिल्लामा बाग्लुङ जिल्लामा अवस्थित छ, उहाँ पनि जहाँसम्म हाम्रो कलकत्ता साथीहरूमा मेरो राम्रै लगानी छ। त्यसको पनि अध्यक्ष अहिले हाम्रो बद्री केसीजी एनआरएनले गर्दा अलिक चर्चामा हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ है। त्यसै गरी धेरै छन्, मेरो सानोतिनो जोडिएकोमा धेरैमा छ। अहिले हामीलाई भर्खरै मात्रै यो निसी खोला हाइड्रो भन्ने पश्चिम बागलुङमा हामी 3 जना, एउटा स्विजरल्यान्डको साथी हुनुहुन्छ, एउटा म छु, एउटा चाहिँ मेरो त्यो मेगाटेक कम्पनीको साथी, हामी 3 जना संयुक्त लगानीमा हामी भर्खर चाहिँ त्यसलाई जहाँसम्म त्यसको पनि लगत्तै नियमहरू छ है। त्यसबाहेक अरू ब्याङ्किङ सेक्टरदेखि लिएर धेरै ठाउँमा जोडिएको छु र अहिले तत्कालै गरिरहेको भनेको फेरि हामी चितवनमा सिएमटी भन्ने रिसोर्ट वृहत रिसोर्ट छ, जसको 15-16 करोडको लागत, अनि पछिल्लो चरणमा त 24 करोड पुगेको थियो। त्यसको लागत 15-16 करोडको हामी पहिला कन्सेप्ट बनाएका थियौँ, लागत बढेर अहिले 24 करोडको बनाएको चाहिँ रिसोर्ट अहिले। टङ्कको मेगा टेक कम्पनीको नाम नेपालमा सुरुङ खन्ने मामिलामा पहिलो कम्पनीको रूपमा अगाडि आउने गर्छ। हाइड्रो लगायत ग्लोबल आइएमई ब्याङ्कमा पनि टङ्क आबद्ध रहेका छन्। पछिल्लो समय एनआरएनएमा आएको विचलन अब बिस्तारै हट्दै जाने र सबै एकजुट हुनेतर्फ उनी आशावादी रहेका छन्। सबै एकै ठाउँ भन्ने पवित्र उद्देश्य बोकेको एनआरएनएलाई सबै अट्ने छहारीका रूपमा विकास र विस्तार गर्न सबै लागि पर्ने कुरा उनले बताए। अब यस्तो छ, खासै रियालिटी भनेको चाहिँ बाहिर आइसकेका कुरोहरू छ भने होइन, अब एक खाले फ्याक्ट्री पनि देखिन लाग्यो है। असन्तुष्ट पक्षहरू केही साथी सीमित साथीहरूले एउटा सानो कार्य समिति गठन पनि गरिसक्नु भएको छ होइन, तर मलाई लाग्छ उहाँहरू छोटो समयमै आउनुहुन्छ। हामी एउटा चाहिँ चौतारीमा बस्न पाउँछौँ है। हाम्रो संरक्षकज्यूहरू पनि सबै चाहिँ हामीलाई साथ दिएरै हिँड्नु भएको छ। अब 2 जना संरक्षकज्यूहरूले अलिकति होइन योभन्दा यसरी जाउँ कि भनेर एउटा चाहिँ भिजन दिनुभए मात्रै हो जस्तो लाग्छ मलाई होइन। अभियानमा भिजन सबैले दिने धेरै राम्रो कुरो हो। त्यसमाथि नि शेष दाजु भनेको मेरो एकदम स्पेसल दाजु हो। फुकुका गएर फुकुका एउटा हाम्रो एउटा बिल्डिङ निर्माणको लागि मेरै आफ्नै संयोजकको रूपमा चाहिँ राम्रोसँग पहिला सङ्कलन गरेका थियौँ। त्यति बेला शेरदाजी आफै फिल्डमा खट्नु भएको थियो, फुकुका गएर हामी साथसँग सँगै है। तर उहाँको जुन एउटा विचार छ त्यो पनि एनआरएनको लागि पोजिटिभ भएपछि हो। उहाँ पनि होइन कहाँ हुन्छ यसरी एनआरएन छुट्टै हुनुपर्छ भन्ने उहाँको त्यो बाहिरसम्म हुँदै होइन, तर हामी बिचमा के भयो भने साथीहरूको अन्डरस्ट्यान्डिङ अलिकति नपुगेकै हो। सरलकै चाहिँ एउटा प्यानल बनाएर गयौँ होइन। त्यसपछि अहिले अब अध्यक्षको उम्मेदवार दावेदार हुँदै आएको साथीहरूले सबै प्यानल बनाएर अहिले ग्रास लेभलसम्म एउटा चाहिँ फ्याक्टर देखिए पछाडि हामी यो चाहिँ गलत हो, गलत गरियो, यसले दीर्घकालीन असर गर्छ। हामी भनेको तपाईँको आफू आफ्नो खुट्टामा उभिएको र
तपाईको मिनिमम 5 जना नेपालीहरुको जीवनस्तर उकासेको मान्छेको नेतृत्व गर्ने वर्ग हो है त्यो भएर हामीले नेपाल क्रान्ति पाराले पनि नजाउँ हैन नेपाल क्रान्ति पाराले गएर छचडी गर्ने उसिन गर्ने भन्ने त पद खानी त बेच्ने सुविधा भोग गर्ने तलब खानी तिनी कुरा पनि आयो नि त जहिले पनि दिन जाने हो त्यो भएर तपाई हामीमा युनिटी हुनु पर्छ ल ठीक छ अब चाहिँ सहमतिमा गरौँ ठुलो टिम बनाऊ पोटेन्सियल साथीहरू जहिले पनि चाहिन्छ संस्थालाई भनेर हामी एउटा कार्यक्रम एनआरएनटी विश्वसँगको कुराकानीमा गैर आवासीय नेपाली संघका सह कोषाध्यक्ष टंक गैरे भन्छन् सबै हात एकै साथ बनाएर है हामी एकता नै बल हो भन्ने खाले जुन अहिले देखाइरहेछौँ जसले गर्दा ग्रास लेभलको अन्य साथीहरू पनि सन्तुष्ट हुनुहुन्छ है र मैले अघि नै भने एउटा केही सानो समूहले है होइन योभन्दा यो ठिक भन्ने खाले एउटा सोच राख्नुभएको हो कि जस्तो लाग्छ मलाई तर किसिमको साथीहरूसँग म चाहिँ भेट्ने मौका पाएको छैन होइन मलाई लाग्छ पूर्ण रूपमा विश्वास गर्छु हामी दुइटा हुँदैनौँ एउटै एनआरएनए हुन्छ केही समय लाग्ला बुझ्नको लागि भन्ने कुरामा विश्वस्त छु र हाम्रो मूलभूत उद्देश्य भनेको कसरी हुन्छ राष्ट्रलाई टेवा दिनु है हिजो समस्या नपरिकन चाहिँ तपाईँको विदेश गएको कोही पनि छैन एक्काडुक्का पढ्न जानुभयो होला साथीहरू होइन अरू प्रायः प्रायः साथीहरू घरको चाहिँ परिस्थिति कमजोर भएर अथवा साथीको चाहिँ तपाईँको लैलैमा लागेर कसरी हो किनकि समस्या भएर त्यसमा रोजगार नभएरै विदेश गएको है त्यो भएर चाहिँ अहिले पैसा कमायो गऱ्यो भने त्यो व्यक्ति चाहिँ आडम्बर गर्नुभन्दा कसरी हुन्छ म चाहिँ अब धाम होइन नाम कमाउनुपर्छ होइन मेरो गरिब देश छ राष्ट्र कमजोर छ होइन मैले देशको लागि केही गर्नुपर्छ म देशको एउटा अभियन्ता हो यता हो भन्ने किसिमले साथीहरूले सोचेर अहिले जुन हाम्रो पासपोर्ट हामी त विभिन्न देशमा जान्छौँ जाँदाखेरि हाम्रो पासपोर्ट हरियो पासपोर्ट देखाउने वेट भनेर साइड गरिदिन्छ है हामी चाहन्छौँ अस्ति दाई पनि यही कुरो गर्नुभयो होइन हाम्रो पासपोर्ट देखेर हाम्रो राष्ट्र सम्पन्न भयो भने हाम्रो पासपोर्ट देखेर वेट होइन वेलकम गर्ने हुनुपर्छ हामी भन्ने हाम्रो भन्ने त हो त्यही अनुसार हामी चाहिँ प्लानिङ गर्दैछौँ अब राज्यसँग पनि सहकार्य गरेर राज्य पक्षबाट पनि हामीलाई धेरै कुराहरू चाहिँ सपोर्टिङ भएका छन् अहिले अब अघि नै मैले राखेँ त्यो प्रोजेक्टकै कुरो भने हामीलाई जस्ट अहिले स्टार्ट गर्नुभएको प्रोजेक्ट है सरकारबाट हामी चाहिँ जग्गा आउने भन्ने चाहिँ आश्वासन भइसके पछाडि हामीले प्रोजेक्टलाई अगाडि गर्न प्लानिङ गरिरहेको छौँ त्यो भएर हामी जे पनि गर्छौँ राज्यसँग सहकार्य गरेर नेपाली जनताहरूलाई चाहिँ टेवा पुग्ने काम चाहिँ सकभर प्रत्यक्ष जनतालाई टेवा पुग्ने काम गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता